नमस्कार, मेरो नाम साजन कोइराला। आज म नयाँ चिज लिएर आएको छु। तपाईँलाई थाहा छ, राम किन 14 वर्ष वनवास गए? र कृष्णले जब गोलोक छोड्नुभयो अनि सफलता प्राप्त गर्नुभयो, हो भगवानहरू हुन्छ, उहाँले स्वभावैले सजिलै पनि प्राप्त गर्न सक्नुहुन्थ्यो, तैपनि उहाँले किन छोडेपछि मात्र प्राप्त गर्नुभयो? अथवा जो मान्छेले पनि जब उसले घर छोड्छ अनि मात्र सफलता किन प्राप्त गर्छ? जस्तै मेरो जीवनमा पनि यो एउटा कुरा हो। अर्को कुरा के भन्दाखेरि मेरो जीवनमा पनि म जब बच्चामा फर्स्ट हुन्थेँ, म कहिले पनि चोरेर लेख्दिनँ थिएँ क्या। अरूको हेरेर सहारेर कहिले पनि आफ्नो कपी भर्दिनँ थिएँ। जे गर्थेँ आफूलाई जति आउँछ त्यति गर्थेँ, आफूमा विश्वास भएर गर्थेँ। यसमा उत्तर छ, एउटै उत्तर हो। र विवेकानन्दले पनि जब आफ्नो घर छोडेर हिँड्नुभयो अनि मात्र सफलता प्राप्त भएको छ। त्यस घर छोड्नुको प्रमुख कारण हो हाम्रो विद्या लिनको लागि पनि हाम्रो घर छोडेर विद्या आर्जन गर्नको लागि गुरुकुल जाने चलन छ 12 वर्ष। यसको एउटै मात्र कारण यो हो कि हामीले दुईटा चिज सिक्नुपर्छ लाइफमा सफलता प्राप्त गर्नको लागि। एउटा भ्यालु, लाइफको भ्यालु भनेको इम्पोर्टेन्ट, मेरो जिन्दगी किन इम्पोर्टेन्ट छ, यो सोसाइटी किन इम्पोर्टेन्ट छ, म किन एक्जिस्ट छु, म के गर्न चाहन्छु र आफू के गर्न चाहन्छु भन्ने जान्नु हो। र दोस्रो चिज भनेको आफूमा डिपेन्डेन्सी हुनुपर्छ। त्यही डिपेन्डेन्सीको लागि रामलाई 14 वर्ष वनवास पठाइएको थियो, किनभने रामको राज्य खतरा थियो। त्यही भएर उनी डिपेन्डेन्ट हुनु भएन। 14 वर्ष उनीमा त्यो क्यापेबिलिटी आउनु पऱ्यो। बिना परिवार ऊ कसरी बाँच्ने, बिना कसैले नचिनिकन। त्यही भएर नाम परिवर्तन गर्थ्यो। 5 पाण्डवहरूले पनि नाम परिवर्तन गरेका थिए गुप्तवासको बेलामा, किनभने नाम परिवर्तन गरेर उनीहरूलाई कसैले नचिन्दा पनि उनीहरूले एक्जिस्ट हुन सके, आफ्नै पौरखमा बाँचे, कसैको सपोर्ट बिना। भने त्यो मान्छेले केही गर्छ। अहिलेसम्म लाइफमा जसले गरेको छ त्यसले त्यसरी नै गर्ने हो। यो प्रमुख फर्मुला हो। र दोस्रो फर्मुला भनेको भ्यालु पनि हुन्छ। आफ्नो भ्यालु, लाइफको भ्यालु, म किन एक्जिस्ट छु, म के गर्न चाहन्छु र मेरो रुचि के हो, त्यो जान्नु पर्यो। रुचि र डिपेन्डेन्सी नै प्रमुख कारण थियो। कृष्ण गोलोकमा जानु, कृष्ण द्वारिका जानु, कृष्ण मथुरा जानु, राम वनवास जानु, पाण्डव गुप्तवास जानु, र हाम्रो स्वामी विवेकानन्द घर छोडेर जानु, यो सब डिपेन्डेन्सीको कुरा हो। जब म बच्चामा लेख्थेँ, म फर्स्ट हुन्थेँ, त्यतिखेर म त्यही रहेछ, म कहिले पनि आफूमा डिपेन्ड थिएँ क्या। म जति लेख्छु आफूले जानेको लेख्थेँ, अथवा नआएको छोडिदिन्थेँ। कसैले सिकाउनु खोज्यो भने सार्दिनँ थिएँ, किनभने सारेको भए म उसमा डिपेन्डेन्ट भइरहन्थेँ र जो सार्ने साहित्य ऊ कहिले पनि फर्स्ट हुन सकेन। उसले उसको जिन्दगी बेहाल भयो शिक्षामा। त्यही भएर जहिले पनि डिपेन्डेन्सी एकदम आवश्यक छ। मैले पनि आजसम्म हरेक चिज परिवारबाट पाएँ। जब म पढ्थेँ 11 पढ्दा 11-12 पढ्दाखेरि घरबाटै सबै बस्ने व्यवस्था, खाने व्यवस्था थियो। र जब यहाँ इन्ट्रान्स गर्न आएँ, सबै घरबाटै खर्च थियो। इकोनोमिकली डिपेन्डेन्ट थिएँ र सजेसन पनि डिपेन्डेन्ट थिएँ। उहाँहरूले जे भन्नुहुन्थ्यो त्यही गर्थेँ। र जब इन्जिनियरिङ गर भनेर गएँ, इन्जिनियरिङ गर, यो पढ, यसो गर, सबै सजेसन थियो र पैसा पनि थियो। हरेक चिजमा डिपेन्डेन्ट थिएँ। मान्छे जबसम्म अरूको सोचमा र अरूको पैसामा डिपेन्डेन्ट हुन्छ, उसले केही गर्न सक्दैन। किनभने लाइफमा जसले गरेको छ उसले आफ्नै सोचमा काम गर्नुपर्छ। यो त मेरै उदाहरणबाट पनि थाहा छ। किनभने म जब बच्चामा लेख्थेँ आफ्नो पेपर, कहिले पनि साथीको हेरेर सार्दिनँ थिएँ, किनभने म उसको भावनाहरू लिँदिनँ थिएँ नि त। म आफूलाई जे आउँछ त्यही लेख्थेँ, आफूमा डिपेन्डेन्ट थिएँ। यो पढ भनेर अरूले सिकाएको आधारमा होइन, मलाई जे पढ्न मन लाग्छ, जसरी पढ्न मन लाग्छ त्यसरी पढ्थेँ। त्यही भएर फर्स्ट हुन्थेँ। त्यही भएर लाइफमा दुईवटा मात्र फर्मुला भनेको आफ्नो इनर भ्यालुलाई बुझ्ने र डिपेन्डेन्सी, आफूमा डिपेन्डेन्ट हुने। अरू बाहिरबाट डिपेन्डेन्ट छ भने, बाहिरबाट कुनै पनि सोचमा डिपेन्डेन्ट अथवा बाहिरबाट कुनै इकोनोमिकल डिपेन्डेन्ट छ भने त्यसलाई काट्नुपर्छ। बिना यो दुईवटा त्याग बिना
मान्छेले कुनै प्रगति गर्न सक्दैन, यो 100% हो। र यो भनिराख्नुको प्रमुख कारण हो, म हरेक चिजमा, मेरो दादा हुन्छ, उहाँले मलाई हरेक चिजमा सहयोग गरिरहनु भएको छ, त्यही कारणले म इन्जिनियर यो सब गरेँ। तर मलाई लाग्दैछ कि कतै म त्यो मायामा त फसिरहेको छैन, म हरेक पाइरहेको छु, त्यही भएर आफूमा डिपेन्डेन्ट नभएर एउटा क्यारेक्टरिस्टिक आफूलाई त चिन्न सकिरहेको छैन, मैले कति चिट्दा गरिरहेको छैन जस्तो लागिरहेछ क्या। किनभने मैले हरेक चिज पेपर उहाँले जे भन्नुहुन्छ त्यही चिज लाइफमा गरिरहेको छु, उहाँले जति आफूलाई जति जे आवश्यक पर्छ उहाँसँग मागिरहेको छु, पैसा पनि उनीसँग मागिरहेको छु, आइडिया पनि उहाँसँग मागिरहेको छु, र काम पनि गरिरहेको छु भनेपछि त्यो भनेको त पुरै उहाँ डिपेन्डेन्सी हो। र डिपेन्डेन्सीले मान्छे कहिल्यै पनि सक्सेस हुन सक्दैन। किनभने मैले त्यो आफ्नो जिन्दगी आफ्नै त्यो एक्जामबाट पनि थाहा पाएको, म एक्जाममा आफैमा डिपेन्डेन्ट हुन्थेँ, आफ्नै भ्यालु कोरमा लेख्थेँ। र त्यही कारणले यदि मैले त्यतिखेर अरूले भनेको आधारमा चोरेर अरूको सुनेको आधारमा लेखेको भए म यो अवस्थामा आउने पनि थिइनँ। त्यही भएर मैले आज एउटा के निर्णय गरेको छु भन्दाखेरि अबदेखि म डिपेन्डेन्सीबाट अरूको डिपेन्डेन्सीबाट बच्नेछु, र आफ्नै डिपेन्डेन्सीमा बाँच्नेछु। चाहे त्यो विचारको लेभलमा होस्, चाहे त्यो आइडिया र इनोभेसनको कुरामा होस्, अथवा कसैको इकोनोमिकलमा होस्, आफैमा डिपेन्डेन्ट हुनुपर्छ। र हाम्रो देशले पनि जबसम्म आफैमा डिपेन्डेन्सी ल्याउँदैन तबसम्म अरूको चिटको भरमा, अरूको हेरेको भरमा कहिले पनि सफलता आउन सक्दैन, दिगो सफलता आउन सक्दैन। किनभने त्यो सफलता रहिरहन सक्दैन। आजसम्म जो सफल भएका छन् सबै आफूमा डिपेन्डेन्स थिए, विचारमा डिपेन्डेन्स थिए, इकोनोमिकल डिपेन्डेन्स थिए। अब के गर्न सकिन्छ भन्ने कुरो, यदि तपाईँ पनि आफू डिपेन्डेन्ट बन्न चाहनुहुन्छ भने आफ्नो थट र विचारअनुसार काम गर्न थाल्नुहोस्। जहाँ जानु मन लाग्छ त्यहाँ जानुहोस्, जसको कारणले गर्दा परिवारबाट तपाईँलाई केही सपोर्ट नहोस्। जसरी पाण्डवहरूलाई भएको थिएन, जसरी राम वनवास जाँदाखेरि राम आफ्नै डिपेन्डेन्सीमा गरेका थिए, र उनले त्यहाँबाट जे सिकिन्छ नि त्यो यति ठुलो चिज हुन्छ, त्यसले आफ्नो जिन्दगीको राज्यमा राज गर्न सकिन्छ। हरेक चिज घरबाट टाढा पनि रहनु पर्दैन, जहाँ रहँदा पनि भयो, तर घरको विचार र आइडिया र पैसाबाट डिपेन्डेन्सी हुनु पर्यो। आफ्नै आइडिया आफ्नै विचारमा गरेपछि मान्छेले धेरै चिज सिक्छ। किनभने हाम्रो जिन्दगी नै एउटा पेपर हो, हामीले कसैको विचार थट त्यसलाई कपी गरेर अथवा उसकै पैसाबाट कहिले पनि हामी माथि चढ्न सक्दैनौँ। हो, धरातलको लागि आवश्यकता पर्ला, तर त्यसले हामीलाई वास्तविकतातिर लान सक्दैन। त्यही भएर हामीले के गर्न सक्छौँ भन्दाखेरि तपाईँ जे गर्नुहुन्छ त्यो गर्दाखेरि आइडियाहरू अरू बेला लिनुहोस्, तर त्यो जिन्दगी चलाउनको लागि नै, तपाईँको जिन्दगी चलाउन आफ्नै आइडिया चाहिन्छ, आफ्नै इनोभेसन चाहिन्छ, आफ्नै बल चाहिन्छ, इफोर्ट चाहिन्छ, आफ्नै पैसा चाहिन्छ। यदि तपाईँसँग पैसा छैन, परिवारसँग कहिले, परिवार भनेको फर्स्ट हो, तपाईँ त्यस्तोसँग कहिले पनि डिपेन्डेन्स नहुनु जसबाट तपाईँ निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ। निःशुल्क प्राप्त गर्नेसँग डिपेन्डेन्सी गर्नु हुँदैन। जस्तै परिवारबाट त तपाईँलाई निःशुल्क पैसा आउँछ, निःशुल्क आइडिया आउँछ, आफ्नोबाट निःशुल्क आइडिया आउँछ, त्यस्तो चिजमा कहिले पनि डिपेन्डेन्सी हुनु हुँदैन। किनभने निःशुल्क आएको चिज जुन हुन्छ नि त्यसमा अरूको डिपेन्डेन्टमै हामी बाँच्छौँ। आफ्नो डिपेन्डेन्सीमा बाँच्नु भनेको आइडिया पनि आफूले किन्न सक्नुपर्छ। त्यही भएर तपाईँ जहाँ बस्नुहुन्छ त्यसमा यदि इकोनोमिकल्ली तपाईँलाई अति आवश्यकै भयो भने पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि साथीसँग माग्न सक्नुहुन्छ, जसलाई तपाईँले पे गर्नुपर्ने हुन्छ, त्योसँग माग्न सक्नुहुन्छ, जसले तपाईँलाई फ्रीमा नदियोस् क्या, त्यसले तपाईँलाई डिपेन्डेन्सी ल्याउँछ। र आइडिया माग्नु पऱ्यो भने कसैलाई तपाईँले पे गरेर आइडिया लिनु परोस्। त्यसरी गर्नु भने तपाईँको डिपेन्डेन्सी बढ्न थाल्छ र त्यसले तपाईँलाई सफलता दिन्छ। त्यही भएर मैले पनि के निर्णय गरेको छु, मैले हरेक चिजमा मलाई मेरो हरेक चिजको पछाडि मेरो दाजु हुनुहुन्छ, उहाँलाई सम्मान गर्छु। तर अब त्यही चिजले गर्दा म बाँधिएको पनि छु कि जस्तो पनि लाग्छ क्या। जुन चिजमा म अहिले सफलता पाउनको लागि मेरो भ्यालु छ, इनर भ्यालु छ, तर ममा डिपेन्डेन्सी छैन। त्यही भएर डिपेन्डेन्सीको लागि अहिले म अब आजदेखि नै म त्यो चिजबाट बच्दैछु। यदि मलाई इकोनोमिकली चाहियो भने बरु साथीसँग माग्छु, बरुभन्दा कोहीसँग माग्छु जसलाई मैले पे गर्नु परोस्। अनि यदि मलाई आइडियै चाहियो भने पनि सबैको चिज कुरा त सुन्छु, तर आइडिया चाहियो भने आफ्नो आइडिया इनर कोरमा गर्छु अथवा कोहीसँग पैसा पे गरेर मात्र लिन्छु।
र यसरी आफूलाई डिपेन्डेन्सी गर्ने चाहिँ यो दुईवटा फर्मुला इनर कोर बिल्डअप भ्यालु बिल्डअप आफ्नो क्यारेक्टरिस्टिक र आफ्नो अनुहार थाहा पाउनु र दोस्रो भनेको डिपेन्डेन्सी नै सफलताको सबैभन्दा ठुलो फाइदा कारक तत्त्व हो। बिना आफू डिपेन्ड नभइकन अरूको डिपेन्डमा भर परेको मान्छे कहिलेसम्म कोही पनि सफल भएको छैन। घरको पैसाले जबसम्म काम गर्छ मान्छे सफल हुँदैन, जबसम्म आफ्नै पैसाले काम गर्दैन, आफ्नै आइडियाले काम गर्दैन, तबसम्म मान्छेले सफलता प्राप्त गर्न सक्दैन। चाहे यो कुरा सन्दीप महेश्वरीबाट पनि थाहा हुन्छ। ऊ सन्दीप महेश्वरी घरमै बस्थ्यो तर आफ्नो पैसामा डिपेन्डेन्सी गर्थ्यो। हरेक मान्छे त्यही भएर मैले पनि आजदेखि निर्णय गर्छु म जे गर्छु जस्तो दुःख पऱ्यो पनि बरु त साहिदसँग माग्ने उसलाई पे गर्न सकियोस्, तर कहिले पनि आफ्नो त्यो फ्यामिली लेभलबाट आर्थिक र आइडियाहरूबाट बाँच्नु हुँदैन, किनभने त्यसले डिपेन्डेन्सी ल्याउँछ। है मलाई सब चिज म उहाँकै आधारमा गर्दैछु भन्ने हुन्छ। म आफूलाई बाँच्नुपर्छ, आफ्नो आइडियामा आफ्नो क्रिएसनमा बाँच्नुपर्छ र आफ्नो इकोनोमिकल्ली बाँच्नुपर्छ। थ्याङ्क यू। हरे कृष्ण।